नमस्कार कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ म रामप्रसाद भण्डारी दर्शकवृन्द मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श भी गर्दै आएका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ अधिकार कर्मी उपभोक्ता अधिकार कर्मी ज्योति बानियालाई उहाँसँग खास गरी विश्व उपभोक्ता अधिकार दिवसका सन्दर्भमा नेपालमा उपभोक्ता अधिकार सम्बन्धी कानुनी व्यवस्था र तिनको कार्यान्वयनका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद छ खास गरी यति बेला हामी विश्व उपभोक्ता अधिकार दिवसका बारेमा चर्चा गर्दैछौँ र यो दिवस पनि मनाउने सन्दर्भमा छौँ वास्तवमा यति बेला नेपालमा उपभोक्ता अधिकार दिवसको सन्दर्भमा कुराकानी गर्दा समग्र उपभोक्ताहरूको हक हित र अधिकार को अवस्था कस्तो पाउनु भएको छ यहाँले लामो समय यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ वस्तु र सेवा किन्नेलाई उपयोग गर्नलाई उपभोक्ता भनिन्छ नेपालमा सबभन्दा शोषण भएको क्षेत्र कहाँ हो भनेर कसैले भन्यो भने वस्तु र सेवा जसले लिन्छ त्यो उपभोक्ता माथिको शोषण छ अहिलेको अवस्था भनेको त्यस्तो छ तब हामी आफै हेरौँ न बजार गयो भने अमिलो मन गरेर आउनुपर्छ यसको मतलब शोषण कतै न कतै भएको त्यहाँ के के शोषण भएको छ भने मूल्यमा ठगी भइरहेछ उसले कहिले पनि किनेको कतिमा हो बेच्दैछु कति हो कहिले पनि भन्दैन चाहे सानो डिपार्टमेन्ट ठुलो डिपार्टमेन्ट होस् चाहे सानो फसल यसो हेर्दाखेरि नौ रुपियाँ फ्याक्ट्री गेट मूल्यमा दिएको पानी पच्चिस रुपियाँ बेच्दाखेरि हामी चुपो लाएर बसिरहेको अवस्था छ त्यस हुनाले अब यो आय यहाँ यहाँको उत्पादन मात्रै नभएर आयातित सामानको त झन् त्यो दुनियाँ नै फरक छ मन मन मनलाग्दैछ त्यस हुनाले दुनियाँमा यो नेपालमा सबभन्दा बढी चाहिँ शोषण भएको क्षेत्र कहाँ हो भन्दाखेरि उपभोक्ताको क्षेत्रमा हो यानिक ब बजारमा जो मान्छे वस्तु र सेवा किन्न गइरहेछ सेवा वस्तु भनेको चामल दाल आदि त्यति मात्रै होइन खालि औषधि मात्रै होइन सेवा भनेको त हेर्नुहोस् बिमाको सेवा ओकिल वकिलको सेवा इन्जिनियरको सेवा चिकित्सकको सेवा सबै ठगी अहिले त कस्तो हो भने यसो हेर्दाखेरि कानुन चाहिँ बनिरहेको अवस्था छ कानुन चाहिँ छन् जस्तो तुलनात्मक अध्ययन गर्ने हो भने युएन प्रोर्टोकलको आधारमा अरू कतिपय देशले कानुन पनि बनाएन तिनीहरूभन्दा हामी माथि छौँ तर दुर्भाग्य हामी कहाँ कानुन चाहिँ बने सङ्घीय सरकारले कानुन बनाएको छ प्रदेशले त बनाएकै छैन स्थानीय तहले नै असी बयासीहरूले त्यही ऐन बनाउनु भएको छ स्थानीय बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण ऐन बनाउनु भएको छ अधिकांशले त त्यसमा वास्तै छैन त्यस हुनाले अब बनाउनु पर्ने अब हामीले संविधान त राख्यौँ कसरी राख्यौँ भने मौलिक हकमै रोगको उपभोक्ताको हकको विषय राख्यौँ धारा चुवालिस हामीले हेऱ्यौँ भने धारा चुवालिस एकमा के भन्यो भन्दा उपभोक्ता हु। कस्तो हुन्छ भनेर राख्यो प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनेर राखेको छ धारा चौवालिसको दुईमा चाहिँ गुणस्तरीन वस्तु र सेवाबाट कसैले हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर राखेको छ तर त्यो हक त राखियो कार्यान्वयन भएको छ त छैन त्यस अब कानुनी व्यवस्थापन मात्रै भएर हुँदो रहेछ त्यस त्यहीमा मात्र नभएर त्यही बहुली गगत तहतबाट चाहिँ उपभोक्ता संरक्षण ऐन पचहत्तर सालमा आएको छ दुर्भाग्य अब त्यो कानुन आए पनि कार्यान्वयन भएको अवस्था छैन त्यसले अहिले जस्तो यहाँले भन्नुभयो जस्तो कानुनै कार्यान्वयन हुँदैन बजार चाहिँ अराजकता जस्तो देखिन्छ बजारमा उसृङ्खलता छ बजारमा अनुशासन छैन भनेर यहाँहरूले पटक पटक प्रश्न गर्ने गर्नुहुन्छ वास्तवमा यो बजारलाई चाहिँ अनुशासनमा ल्याउने दायित्व राज्यको पनि हो र यसमा उपभोक्ता कति जिम्मेवारी होइन बजारलाई बजार सुशासनको लागि चारवटा कामहरू हुनुपर्थ्यो कि एउटा काम उपभोक्ता आफै सचेत हुनुपर्थ्यो किनभने किन्ने त कसले हो भन्दा उपभोक्ताले हो नि बिलसहित किनेर ल है कसैले गल्ती गर्ने बित्तिकै यसले गल्ती गर्यो है यसले ठग्यो है भनेर भन्ने काम सबभन्दा कमजोरी एउटा त्यो छ अर्को कानुन भए पनि कानुनको व्यवस्थापन भएन कानुनै भएन कतिपय ठाउँमा त कानुनै स्थानीय तहले बनाउनु पर्ने कानुन स्थानीय बजार व्यवस्थापन एकल अधिकार राखेको छ क्या आज स्थानीय बजार बेका व्यवस्थापन उपभोक्ता हितको हितको विषय थियो तिम्रो स्थानीय बजारभित्रको व्यवस्थापन गर्ने काम चाहिँ तिम्रो भनेर अनुसूचीमा राखिदिएको छ अनुसूची आठको क्रमसङ्ख्या दसमै लय भनेको छ तर भन्दा बढी त अरू त उयो कार्यविधि सारविधि बनाउनु भए तर ऐनै जारी त गर्नु छैन एकल अधिकार दिएको अवस्थामा पनि दायित्व पुरा गर्नु छैन अर्को पार्ट भनेको सङ्घ यो प्रदेशले त वास्तै गरेर अवस्था छैन प्रदेशले त यो विषय त सातवटै प्रदेशले वास्ताको विषय नै बना यो प्राय प्राथमिकता विषय नै बनाउनु भएको भएन सङ्घको हकमा के छ भने सङ्घको चाहिँ सङ्घका ठुला दुर्भाग्यवश भन्नुपर्छ अब यो चारवटा मध्येमा सङ्घमा नि जो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भयो व्यापारी र मन्त्रीको विषयमा हामीले भेद छुट्याउन सकेनौँ क्या ऊ जहिले पनि प्रतिनिधि कसको भइदियो भने व्यापारीको प्रतिनिधि भइदियो हामी के खोजिरहेछौँ भने कानुनको प्रतिनिधि होस् उपभोक्ताको प्रतिनिधि होस् उपभोक्ताको प्रतिनिधि होस् कम्तीमा स्वच्छ बजारको र उपभोक्ता संरक्षणको विषय कुरा गरिदियोस् किनभने उसको दायित्व संवैधानिक दायित्व हो भन्यो यसो हेऱ्यो छाम्यो अनि ठ्याक्कै कसको प्रतिनिधि भइन्छ भन्दाखेरि व्यापारीको प्रतिनिधि भइदिन्छ अहिले हेरौँ न ल तपाईँले हामी हेरौँ अब अनुगमन फनुगमन भन्नुभएको छ केही कारवाही भयो त बजार सचियो त काम गऱ्यो भने त गाह्रै छैन नि गाह्रै छैन काम गऱ्यौँ भने त हेर्नुहोस् यो काठमाडौँकै बजारकै कुरा गर्ने हो भने विराटनगर ने, नेपालगञ्ज लगायत गोरे इच्छा शक्ति राख्ने हो भने दस आठ दिनै सचाउन सकिन्छ ठुलो सप अपराध छैनन् क्या तर जस्तो अब के के भइरहेछ भने अत्याधिक मूल्य लिइरहेछ वास्तव गरेर आएन उल्टो म मन्त्रीले उसलाई कुनै वस्तुको सङ्घहरू भेट्न गयो भने लुटा हो लुटा अलिअलि गर त्यो हामी आँखा चिम्लिदिन्छौँ ऊ के भन्न गइरहेछ त्यस्तो त्यस्तो भइरहेछ किनभने प्रतिनिधि कसको हो भन्दाखेरि जनताको प्रतिनिधि भनेर आउनै सके अवस्था रहेन अहिलेसम्मको अवस्थामा चाहिँ चाहे जुनसुकै पार्टीका होस् म यो यो पार्टी भन्दिनँ उनीहरू जनताको प्रतिनिधि यानि कि उपभोक्ताको प्रतिनिधि भएर गइदियो हुन्थ्यो जनताको प्रतिनिधि भइदिए किनभने यो त यो विषय त अरू प्रत्येक देशले स्वयं समुदायसँगले पनि के भन्छ भन्दा प्रत्येक चुलो चौकाको विषय हो जीवनसँग मान्छेको जीवनसँग सम्बन्धित विषय हो यसलाई तथ्य प्राथमिकता राख है तिमीले भनेर भन्छ नेपालले सही गरिरहेछ त्यसमा प्रतिबद्धतामा सही गरिरहेको छ साधारण सभाबाट केस पनि पास भएको छ अहिलेसम्म प्रत्येक वर्षमा यो विषय हालेर प्रतिवेदन पेस गरे भने अहिलेसम्म प्रतिवेदन पेस गरे जस्तो अहिले यहाँले कानुनी संरचनाको कुरा हामी जोड्दैछौँ वास्तवमा उपभोक्ता अधिकारलाई संरक्षण गर्नको लागि विभिन्न कानुनहरू बनेका छन् जस्तो राष्ट्रसङ्घमा नेपालले गरेको प्रतिबद्धता प्रतिबद्धताअनुसार देशभित्र कानुन पनि बनेका छन् कतिपय कानुनहरू कार्यान्वयनमै आउने नसकेको भनेर यहाँले पनि बताइहाल्नुभयो वास्तवमा कानुनी रूपमा हामी कति सक्षम छौँ कति कानुन बन्न बाँकी छ प्रदेशको अवस्था यहाँले भनिहाल्नुभयो सङ्घबाटै पनि कतिपय कानुनहरू अझै बन्न बाँकी हो अथवा समग्र रूपमा कानुनी संरचना उपभोक्ताको अधिकार संरक्षण गर्नको लागि बनिसकेको अवस्था हो कि बाँकी छ यही केही कुरा सङ्घीय उपभोक्ता संरक्षण ऐन जुन आयो हो आएपछि अब म सदकर्ताको मध्येमा म पनि पर्या हुनाले अधिकांश कुराहरू समावेश छन् केही केही बास पछि चाहिँ दफा त्यहाँ तत्कालीन मन्त्रीज्यूले बेचेरै बेच्यो बेचेको भन्ने हाम्रो बे आरोप छ त्यो बेला किनभने त्यो नचाहिँदै कुरा लगाएर राखिदिनु जस्तो धेरै मध्येमा नि धेरै मध्येमा अब कसैले कुनै फर्मले अपराध गर्यो भने फर्मको मालिक जिम्मेवार नहुने अनि त्यो कर्मचारी जिम्मेवार हुने भनेर राखियो क्या त्यहाँ अघि वास्तवमा त्यसो नाफा खाने भने ऊ खाने अनि त्यसपछि गलत काम गऱ्यो भने उसले गरेर लगाउने अनि त्यहाँको प्रमुख प्रशासकीय अधिकृत कार्यकारी अधिकृत जिम्मेवार हुने का, भनेर भन्नु भने या एकातिर हामीले फौजदारी संहिता देवा के अरे मुलिकी फौजदारी संहितामा के भनेको छौँ भन्दा फर्मको मालिक जिम्मेवार हुन्छै भनेका छौँ ठ्याक्कै सिद्धान्तभन्दा बढी बनाएर राख्यो हामीले आरोपै लगायौँ वास्तवमा अहिले पनि आरोप हाम्रो जीवित छ त्यो बेलामा तत्कालीन मन्त्रीज्यूले दफाइ बेच्यो है है त्यो राम्रोको कुरा होइन यो सुशासनको लागि राम्रो कुरा होइन सिद्धान्तभन्दा फरक के छ भने दफा कसैले तलबाट उठेको भन्दा माथि गएर त्यो विधान समितिमा गएर राख्दाखेरि जुन बेला के छन् विधान समितिको प्रदिन के अरे यो मन्त्री परिषद विधान समितिमा गएर चेन्ज गर्ने काम भयो यो त बेठिक कुरा हो भन्ने भन्यो त्यो दफायत लगायत उपभोक्ता संरक्षण ऐन चाहिँ आंशिक रूपले ठिक छ त्यसमा धेरै कुराहरू राखेको अवस्था छ कुन कुन कुरा अनुचित व्यापारी क्रियाकलाप हुन्छन् कुन कुन कुरा गलत काम हुन् भनेर त्यो डिमार्केसन गरे अवस्था छ तर कानुन चाहिँ त्यो सङ्घीय रूपले आयो प्रदेशले बनाउनु पर्ने कानुन सङ्घ प्रदेश तथा स्थानीय त अन्तर सम्बन्ध ऐनको तर्तर्फबाट बनाउनु पर्ने दफा छको प्रदेश कानुन बनाउने हुने भनेर उपभोक्ता संरक्षणको विषय कुरा गरेका छ त्यो अहिलेसम्म कुरै गरे अवस्था छैन बनाउनै कसैले इच्छा शक्ति देखाउ देखाउनु अवस्था छैन स्थानीय तहमा पनि स्थानीय बजार व्यवस्थापनको अहिले पनि बाहेक यसको मतलब केही कानुनहरू बन्न बाँकी छन् केही बनेका कानुनहरू चाहिँ निष्क्रिय छन् कार्यान्वयन भएन कार्यान्वयन हुनलाई चाहिँ मुख्य कुरा त के रह्यो भने राजनीतिक इच्छा शक्ति ठुलो कुरा हो किनभने मान्छे त तपाईँले मैले गाह्रो गएर कार्यान्वयन गर्ने त होइन जितेर जाने जसलाई हामीले भोट दिएछौँ भोट पनि कसरी दिएछौँ भने हामीसँग सार्वण सत्ता भनेको त कति मिनट छ भन्दाखेरि जम्मा पाँच दे, पाँचदेखि दस आठ मिनट रु मतपत्र उचालेपछि साह्रो त सुरु साुन सत्ता सुरु हुन्छ खसालेपछि पाँच वर्षलाई समाप्त भयो क्या अनि त्यो खसालेर जुन पार्टीमालाई हामीले खसालेर पुगेका नि तिनले हो सत्ता प्रयोग गर्ने त्यो चाहिँ इच्छा शक्ति देखाइदिनु अब एकातिर राजनीतिक इच्छा शक्तिको कुरा छ अर्कोतर्फ वास्तवमा उपभोक्ता अधिकारको कुरामा सरकारी अधिकारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको बारम्बार प्रश्न हुने गर्दछ सरकारले अनुगमन निरन्तर गरेकै छ उपभोक्ताहरू पनि चनाखो हुनु पर्यो उपभोक्ताहरूले आफ्नो अधिकार बुझ्नु पऱ्यो भन्ने उहाँहरूको रहन्छ वास्तवमा उपभोक्ताहरूलाई सचेत बनाउने दायित्व पनि सरकारकै हो सरकार यसबाट उम्गिन त मिल्दैन यहाँनिर उपभोक्तालाई सचेत बनाउने उपभोक्तालाई सक्षम बनाउने मा राज्य चुकेको जस्तो देख्नु चाहिँ देख्नु यहाँले निरन्तर बजार अनुगमनको पाटो पनि यहाँहरूले निहाल्नु भएको छ वास्तवमा कमजोरी उपभोक्ताको कति छ सरकारी पक्षको कति देख्नुहुन्छ यहाँ अहिले यसको मतलब उपभोक्ता उपभोक्ता मौन बसे भन्ने सरकारी पक्षको भनाइदियो सुनिन्छ हामी त के भन्दा छौँ भने उपभोक्ता सचेत मात्रै होइन उपभोक्ता सच सक्रिय हुनुपर्छ उपभोक्ता सक्रिय नभएसम्म उपभोक्ता कानुनहरू र यस्ता बजार स्वच्छ बजारका कानुनहरू चल्दैन यो कुरा सत्य हो तर यसको मतलब सचेत बनाउने दायित्व सरकारको हो अब हो एउटा स्थानीय तह प्रदेश तह र के छ भने सङ्घीय सरकारको कागजमा चाहिँ हामीले अनुगमन फनुगमन गऱ्यौँ भन्ने होला परिणाम हेर्ने हो नि परिणाम के त उसको तलब भत्ता खानेदेखि बाहेक उसको केही परिणाम आ अवस्था छैन उसले भत्ता पायो होला कतै गएर मैले काम गरेँ यहाँबाट स्याङ्ज स्याङ्जाको स्याङजामा प्रतिवेदन बनाएर आयो दसवटा फर्म गऱ्यो होला कतिवटा मुद्दा चलायो त यसको मतलब जब सुशासनै छ त छैन त्यस यो के हो भने हामीले हेर्ने प्यारामिटर बजार कति सच्चियो भन्ने हो अहिले पनि हेरौँ न अहिले हिउँदो यो काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँको हिउँत टोलमा सबभन्दा बढी राँहरू काटिन्छन् राहरू काटिन्छन् राँगो लगभग कसै पच्चिस तिस चालिस पचासवटा राँगो प्रतिदिन काटिन्छन् त्यसको पोसो कहाँ गयो भनेर भन्ने हो भने हामी के भन्न आछौँ भन्दा त्यो त सोझै के छ भने मिठाई पसलमा त्यो के छ भने त्यो तेल बनाएर गइरहेछ भनेर भन्नु आएको भनेपछि त्यो बोसो पकालेर तेल पुरै नै अहिले त्यो हामी दाबी गरेर राख्छौँ अब हामीले यत्रो जिम्मेवार पूर्ण रूपले त्यतिकै भने यसको यहाँ उसले अनुगमन गरेर होइन हामीले मेसो पाएर त्यो पुरै केससँग नै गरेर त्यो किन हेरौँ नभए त्यो हेरौँ न त त्यो बोसो आखिर त्यो राँगोको बोसो भयो भने भैँसीको बोसो भयो भने बोसो त हो नि त्यो बोसो कहाँ गयो देखाउनु त हामीलाई त्यति मात्रै नभएर गत सालभन्दा टाइलो भन्ने हुन्छ त्यो टाइलो भनेको त्यो उसलाई के छ भने विशेष गरी कुखुरालाई खुवाउने केसँग त्यही बोसो पशु जान्नेबाट आउने पशुको पशु हो त्यो गत सालभन्दा ठ्याक्कै के छन् तेब्बर बढी आइरह के नआइरह अनि एकातिर भने आयात भइरहेछ आयात भइरहे यो कहाँनिर एकातिर भने एकातिर शुद्ध तोरीको तेल भने पनि जे भने पनि के हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा भन्यो भन्दा सस्तो पाइरहेछ यहाँ सोझै बुझ्ने कुरा हो त्यो त है जुन अब के छ भने मिठाई पसलमा प्रयोग हुने तेल पार्टी पार्टी प्लाइसमा प्रयोग हुने तेल हेर्नु होला त्यो अरू देशमा कति छ हामी कहाँ ठ्याक्कै आधीभन्दा घटिस यसको मतलब त्यही टाइलो प्रयोग भए त्यही के छ भने पशुको पशु प्रयोग भइरह तर हामीसँग खालि हामीले बाहिरको बाहिरको चाहिँ के छ भने उसको गाईको पसु प्रयोग भयो यहाँ भैँसीको पसु प्रयोग हो मात्रै भनिराखेनौँ तर त्यो चाहिँ त्यो स्वास्थ्य कहाँ गयो त भन्दा पार्टी ब्यालेसमा त्यो गइरह मिठाई पेसामा त्यो गइरह ठुलो भोज भुतेरमा त्यो गइरहेछ हेर्दाखेरि सागारी हुँ भन्छ उहाँ बोसो खाइरहेको थाहा छैन मान्छेलाई यो यो आरोप गम्भीर रूपले लाएपछि त त्यो टाइलो कहाँ पुग्यो त्यसपछि गएर चाहिँ उसको कहाँ पुग्यो त्यो बोसो कहाँ पुग्यो भनेर हेर्नु पर्दैन अह कानमा तेल हालेर बसिया स्थिति छ यो त के छ भने गम्भीर स्वास्थ्यमाथि अनि एकातिर एकातिर भने एकातिर एक चाहिँ के छ भने यो चाहिँ बोसो हो जुन अहिले सम्बन्ध मान्छेको मानव जीवनको लागि ऊ घर भनेको चाहिँ यो बोसोको कारणले समस्या भइरहेछ कहिले प्याटप पेट उठिरहेको देखिन्छ होइन यो का यो कार्डियो समस्याहरू भइरहेको अवस्था छ अरू फेल भइरहेछ कसो कारणले त भन्दाखेरि त्यही गलत कामको कारणले हो यी कुराहरू हामीले गम्भीर रूपले मानव स्वास्थ्यको सँग सम्बन्धित गम्भीर कुरोले उठाएन वास्तव गरेर अवस्था छैन होइन अब अरू चाहिँ त हेर्नुहोस् त्यो कति छ भन्दा सामान्य रूपले मोबाइलको कुरा गरौँ न मोबाइल अन्तर्राष्ट्रिय क्षेत्रमा कति बिक्री भए नेपालमा कति बिक्री ठ्याक्कै डबल छ झन् यो के छ भने त्यो झन् चाहिँ के छ भने अहिले एमडिएमएस चलाइसके पछाडि त ठ्याक्कै कम्पनीले यहाँ कम्पनीको स्यामसङ लगायतको धेरै कम्पनीको अफिसै यहाँ खोला खोलेर ठ्याक्कै चाहिँ के छ भने टाइसेलिङ गरेर अवस्था छ ए बाबु यो हेरिदेऊ न हो लुट्नबाट अब आखिर यो यहीँको पैसा यतै गयो भन्दाखेरि त छुट्टै कुरा हो त्यो पैसा डलर भएर कन्भर्ट भएर गइरहे क्या नेपालको डलर मरिमरी के छ भने मेरो हरेक सेक्टरमा विकृति विसङ्गति तर हेरि हेरिदिने एजेन्सीले हेरिदिने एजेन्सी भने त मैले हेर्ने म त भुक्ने मात्रै हो भने त्यो भुकाइ त कम्तीमा गम्भीर रूपले त हेर्नुपर्छ नि तर अह हेरेन ऊ के हो भन्दा यस्तो खालै ठुलो समस्या आयो भने मेरो जाहिर मेरो तलमाथि हुन्छ म मुद्नुपर्ने हुन्छ भन्ने स्थिति बन्यो क्या अनुगमन झाराटान टाइपले गर्यो जस्तो यहाँले यहाँहरूले निरन्तर बजारको अनुगमन विकृति विसङ्गतिलाई निकै नजिकबाट निहाल्नु भएको छ अनुगमन पनि निरन्तर गरि नै रहनु भएको बास छ वास्तवमा अहिले यहाँले गुणस्तरको प्रश्न उठाइरहँदा नेपालमा गुणस्तर परीक्षण गर्नको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्ने एउटा क्रियाशील छ सरकारी निकाय हो र त्यहाँ चाहिँ अति आवश्यक हामीले दैनिक उपभोग गर्ने वस्तुहरू जस्तै यहाँले भने जस्तै तेल पानी लगायतका वस्तुहरूको अनुगमन गर्छौँ हामीले र प्रतिवेदन तयार गर्छौँ भनेर उहाँहरूले दावा गर्नुहुन्छ वास्तवमा यो गुणस्तरको प्रश्न जटिल छ यो उहाँहरूले गर्ने गुणस्तर र निकाल्ने प्रतिवेदनलाई यहाँले कसरी हेर्नु भएको छ वास्तवमा औषधिको हकमा औषधि व्यवस्था विभागभित्र औषधि प्रयोगशाला भन्ने छ अनि त्यसै गरी खाद्य पदार्थको हकमा खाद्य प्रविधि तथा गुणनीन्त विभाग छ अरू औषधि र ऊदेखि बाहेक सबै गुणस्तर तथा सङ्ख्या छ भने नापतल विभाग छ त्यसमा प्रयोगशाला छन् तर विडम्बना तल जो जो तपाईँले जुन नाम लिनुभयो खाद्य प्रविधि तथा गुणन विभाग त्यसमा गत साल बजेट कति हालिदियो सरकारले भने जिरो बजेट भनेपछि यो परीक्षण नगर भन्छ मतलब ऊ अब यो इच्छा शक्ति भएपछि जिरो बजेट राख्थ्यो अहिले के गर्नुपर्छ त्यहाँ त्यहाँको त्यहाँ विभाग अन्तर्गतको सबै का कार्यालयको भने प्रत्येक महिना राष्ट्र के अरे अर्थ मन्त्रालयमा मेरो तलब यति भयो अन्त चाहिँ मन्त्रालयबाट खान पाइन्छ अरू मन्त्रालय विनियोजित भएको हुनाले त्यहाँ चाहिँ अर्थ मन्त्रालयमा मेरो तलब यति हो मेरो भत्ता यति हो विनियोजन गरिदियो भनेर जानुपर्छ कार्यक्रम त धेरै टाढा कुरा हो अनि त्यसले जब आफ्नै बजेट त उसले सुरक्षित गर्न सके होइन उसले भने अब जनताको लागि त्यसले स्वास्थ्य परीक्षण गर्ला भन्यो त्यहाँमाथि पनि त्योभन्दा अघिल्लो योभन्दा अघिल्लो वर्षको कुरा गरौँ दुईवटा मेसिन ठुला ठुला मेसिनहरू अब हामीले समान सर चाल्दै चाहिँ बिसादीको परीक्षण गर भनेर भन्यो बिसादीको बाहिरबाट आउने बिसादीको परीक्षण गर भन्यो अनि ठुला ठुला मेसिनहरूको लागि टेन्डर आह्वान गर्यो अन्तर्राष्ट्रिय कल गर्यो टेन्डर अन्तिममा पऱ्यो एउटालाई अनि त्यो दुइटै के छ भने पार्टी झगडा गर्दा गर्दै के छ भने त्यहाँ त्यो परीक्षण गर्ने मेसिनै के छ भने नल्याउने गरी उहाँहरूले उ गर्नुभयो त्यसो हुनाले मेसिनै छैन अहिले एकातिर त बजेटै छैन अर्को मेसिनै छैन जस्तो तपाईँले विषादीको कुरा भर्खरै ग गरौँ न विषादी नेपालमा प्रतिबन्धित विषादी भने कति छन् भने बत्तिसवटा विषादीलाई हामीले प्रतिबन्ध लगाएका छौँ तर त्यहाँ चाहिँ विषादी परीक्षण तपाईँले अहिले त भन्सारमै ल आइसिटी के अरे उसै भन्छ इन्टिग्रेटेड चेक पोइन्टमै लगाएको छ जम्म केमा हुन्छ बत्तिसवटा मध्येमा दुइटा कार्वामेट र अरुअर फर्स्टफोट मात्रै के छ भने परीक्षण हुन्छ अरू जम्मै त्यसमा यहाँ ल्याउने वस्तुमा कार्बमेट र अरूण फर्स्टफोर्ट हाला अरू नहाले भनेर भनेर पठाइन्छ अरू के हालेको छ थाहा छैन तपाईँलाई लाग लाग के लाग्छ हामीलाई के लाग्छ भने त्यो अहिले नेपालीहरू अत्याधिक रूपले नबाउ छ न छ न फुपुला थियो त्यो नभएको रोग कसरी आइरहेछ भन्ने छ नि त्यो के हो भने तिनै कारणले गर्दाखेरि के थाहै पाइनँ हामीले खाएपछि नै त्यो भित्रपट्टि चाहिँ के छ भने असर पर्ने कुरा हो त्यसमा यो यो सबै हेर्ने भनेको स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले हो एकदमै के छ भने अनादेखि गरेर बसिरहेको अवस्था छ त्यसले अहिले तपाईँले भने अनुगमन फनुगमन गरे पनि त्यो त्यो देखाउने कुरा मात्रै हो तर यो जुन अनुगमनको पाठको कुरा छ अनुगमनको पाठमा पनि धेरै कर्मचारीहरू न्यून कर्मचारीका कारण अनुगमन प्रभावकारी हुन सकेको छैन भन्ने गरिन्छ वास्तवमा दसैँ तिहार जस्ता ठुला चाडपर्वलाई लक्षित गरेर अलिकति अनुगमनलाई प्रभावकारी बनाए पनि अन्य बेलामा चाहिँ उहाँहरू जसरी रेगुलर अनुगमन गर्नुपर्ने हो बजारलाई एउटा नियमन गर्नुपर्ने हो त्यो दायित्वबाट चुकेको देखिन्छ यो खास गरी जनशक्ति नै अभाव हो कि यो क्षेत्रमा अथवा भएको जनशक्ति पनि समुचित ढङ्गले यसलाई परिचालन गर्न नसकिएको अवस्था हो अहिले जनशक्ति जनशक्ति पूर्णकालीन भएन अनि उचित सा साधन स्रोत भएन अब कल्लादेहाजिम्मा भने उपभोक्ता संरक्षण ऐन चलाउनको लागि प्रत्येक जिल्लाको सतहत्तरवटा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरू प्रदेशका केही मान्छेहरू अब प्रत्येक स्थानीय तहको प्रमुख प्रशासकीय अधिकारी जसलाई त्यो सास फेर्ने फुर्सद छैन सिडियो साय सिडियो कुरा गर्ने नायदमा सही गरेर के छैन फुर्सद छैन बिचरा उसलाई उहाँ बजार हेर भनेर लगाएर हुन्छ अनि त्यसपछिको अलिक यो वाणिज्य विभागका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका आर्थसनालाई यसो काम गरेर दुनियाँ हुन्छ त्यसले पूर्णकालीन कार्यकर्ता कर्मचारी पनि भएनन् र त्यसपछि अर्को पार्ट भनेको चाहिँ के छ भने त्यो साधन स्रोतको पनि भएन अनि पैसा कति छ त भन्दा साधन स्रोतै छैन अब त्यो टेबल उसलाई अधिकार मात्रै कानुन चला भन्ने एउटा प यो प, पत्र मात्रै दिएर चाहिँ कहाँ हुन्छ त्यो त त्यो इच्छा शक्ति नै भएन क्या ठुलो कुरो इच्छा शक्ति भएन इच्छा शक्ति नहुनुको पछाडि के हो भने फेरि पनि भने मूल नीति ठिक भएन मूल नीति चाहिँ कसप्रति जिम्मेवार हुने भन्दाखेरि व्यापारीप्रति जिम्मेवारी हुने म यो भन्नै पर्छ मैले हामीले भन्दै आएको छौँ पहिला पहिला व्यापारी र राजनीतिक बिचमा फरक छुट्टिन सक्थ्यो अहिले अधिकांश ठाउँमा तपाईँले हेर्नुभयो भने व्यापार गर्ने र राजनीति गर्ने मान्छेहरू के छ भने जोडिया अवस्था छ राजनीति र यो व्यापार बिच चाहिँ एउटा किनभने जब तपाईँले खर्च गरेर छ नि त्यो खर्च गरेर के को छ भन्दा व्यापार गरेर गर कमाएको सम्पत्ति यताबाट खर्च गरेर आएको छ तपाईँले देखिन्छ नि हामीले करोडौँ खर्च गऱ्यो अब ठुला नेताहरूले पनि भन्न थाल्नुभयो मैले यति करोड खर्च गरेँ भनेर भनेर जब त्यो पद किन्नलाई त्यो त्यो खर्च गरिसकेपछि उसले कतै न कतै त कमाउनु पऱ्यो त्यो स्कुलमाले त्यो नीति यानि कि राजनीति सफा भएन त्यसको असर कहाँ पऱ्यो भन्दाखेरि हामी हामी यस्ता आम, आम जनतालाई वस्तु र सेवामा पऱ्यो जसले गर्दाखेरि हामी ठग्यौँ अहिले पनि तपाईँ बजार जानुहोस् बजार चाहिँ के छ भने के छ भने अमिलो मन गरेर निस्कनु पर्छ के कारणले त भन्दाखेरि त्यो पोलिसीको गलत पोलिसीको कारणले गर्दाखेरि हामीले सफर गर्नु हरेक दिन ठगिनु परेको ठगिनु परेको अहिले यहाँहरूले जुन रेगुलर बजारको अनुगमन गर्नुभएको छ बजारको अध्ययन पनि गर्नुभएको छ वास्तवमा सबैभन्दा बढी उपभोक्ता ठगिने खास गरी कुन कुन क्षेत्रमा बढी ठगिएको यहाँहरूले पाउनु भएको छ यहाँहरूको अध्ययन सेवा क्षेत्रमा शिक्षा चिकित्सा र बिमा र ब्याङ्किङ हो हामीले बुझेको चाहिँ सबभन्दा बढी त्यसपछि टेलिकम लगायत अरू अरू क्षेत्रहरू अलिक पछि आउँछन् सबभन्दा बढी बिमा हेर्नुहोस् बिमा जो मान्छे गरिहाल्छ लुट्यो त्यो मान्छे बेकार पैसा तिरिया देखिन्छ तपाईँले त्यो क्षतिपूर्ति दाबी गर्नुभयो आदि त्यति गर्नुभयो भने उल्टो झन्झट गर्नुहुन्छ कहिले हो कसको लागि भाषा भन्दा जो जो ठुला कर्पोरेट आउँछन् उनीहरूले दाबी गरेर लिसेका हुन्छ अनि त्यसमा उपभोक्ताले पाउँदैन ऊ वास्तविक रूपले ठगी गरे के अरे ऊ पीडामा परेको मान्छेले पाउने पाउनेवाला छैन एउटा पार्ट अर्को पार्ट ब्याङ्किङको मैल आवस त मैले तपाईँले कुरै गर्नु पर्दैन अब त्यसपछि गएर चिक औषधीमा जाने हो निजी अस्पतालमा जानु भनेको लुटिने हो अहिले पनि है त्यही काम सामान्य रूपले हुन्थ्यो भने त्यहाँ जानु भनेदेखिको लुटिने हो लुट्टै बसे जस्तो देखिन्छ यसो हेर्दाखेरि एकदमै पीडाको विषय हुन्छ यतापट्टि यो सेवा क्षेत्रको कुरा हो वस्तु क्षेत्रमा अब सबभन्दा लुटिने गत साल हामीले हेर्नुहोस् त्यो मन्त्रीको वरिपरि मन्त्रालयसँग सम्बन्ध चलाउने मान्छेहरूको वरिपरि बसेका कारणले पैँसठी रुपियाँ प्रति किलो पाउने चिनी हामीले एक सय चालिस रुपियाँ तिर्नु पऱ्यो अनि कसले पायो भन्दा सीमित व्यक्तिहरूले अरू अरू रुपियाँ लिएर गए उठाएर लिएर गए त्यो मिठोसँग जनताहरू लुटे है अहिले अरू अरू क्षेत्रमा अब अब चाहिँ यो वर्ष चिनी र चामलमा छ चा। चामलम चामलमा त मैले भनिहालेँ चामलमा के भइदियो भन्दा नेपालबाट उत्पादित चाम धानको हकमा नेपालले तेत्तिस हजार मेट्रिक टन प्र समर्थन मूल्य कायम गर्यो इन्डियामा छत्तिस हजार मेट्रिक टन कायम भयो अब जहाँ ब बढी पाइन्छ त्यहाँ बेच्नु पऱ्यो तल्लो रुटको नेपालको तल्लो भागको चा चामल चाहिँ त्यो बढी के छ भने धान चाहिँ कहाँ गयो भन्दा छत्तिस हजार पाउने ठाउँ गयो अहिले खाद्य के छ भने यो उसले खाद्य कम्पनीले यहाँ हामी कहाँ खाद्य के छ भने व्यापार कम्पनी छ त्यसले गत साल किनेको भने दस वर्ष नै किनेको छैन अनि राष्ट्रिय के छ भने ऊ उसले किने कि त भन्दाखेरि त्यहाँ पनि किनेको छैन यसको मतलब अब चामलको आयात अझ बढ्ने भयो होइन आयात होइन आयात गर्नु दिए नै बढ्ने हो इन्डियाले के भन्छ भने तिमीले बासपतिदेखि बाहेक हामी आयात प्रतिबन्ध गरिदियौ भनेर भन्यो अब जिटिजी जीट गर्नु पऱ्यो अब एउटा खोला नदीकन अब त्यो चामल आउनेवाला छैन आफ्नो चामल जो फेरि त्यो चामल पनि त्यो थ्रेसरमा अनुदान छ मलमा अनुदान छ त्यो के छ भने अरूमा अनुदान छ सिँचाइमा दिएको छ त्यो चामल किन्नलाई आफैले के छ भने एउटा चाहिँ के छ भने अरू जिटिजी गर्दाखेरि जिटिपले चामल दिने भएपछि केही त दिनु पऱ्यो यहाँ एउटा हेर्नुहोस् त्यस्तो दुर्भाग्य चाहिँ नेपालमा कसको कारणले भयो मेरो कारणले भए होइन मिडियाको कारणले भए होइन जनताको कारणले भए होइन त्यो यिनको कारणले भयो क्या यिनले जानी जानी गरिरहेछन् थाहा नभए पनि ए बाबा थाहा थिएन हुसो डन्डा तिर्यो त्यो पनि होइन ए बाबा यसो नगर न बाबा भन्नु भयो यो कुरा यस्तो हुँदैछ समर्थन मूल्य चा, छ चा, छत्तिस हजार त्यो इन्डियामा जति छ त्यति त्यो त्यो कायम गरिदियो झानी झनि गरिरहेछ त्यसमा बेमान चाहिँ के छ भने यो नीति चलाउने मान्छे बेमान भएको कारणले समस्या भइदियो अहिले हेर्नुहोस् आफ्नो सामाल आफ्नो देशबाट उत्पादन भएको चामल संरक्षण गर्न नसकेको कारणले मैले तपाईँले गत सालभन्दा घरमा सोधे हुन्छ तपाईँले के किन्नुहुन्थ्यो र घरमा सोध्ये हुँदा ठ्याक्कै पेपर बढी चाहिँ चामल किन्नुपर्ने अवस्था छ अहिले भनेपछि यी तमाम समस्याहरू छन् विकृति विसङ्गति छन् बजारमा हरेक क्षेत्र यहाँले भने जस्तै सेवा क्षेत्र पनिमा पनि विकृति छन् र वस्तुको व्यापारको कुराहरूमा पनि धेरै विकृतिहरू छन् वास्तवमा यी सबै समस्याको समाधान गर्ने र उपभोक्ताको हित हक अधिकारलाई स्थापित गर्नको लागि दुई वर्ष अगाडि नै सर्वोच्च अदालतले उपभोक्ता अदालत गठन गर भनेर परमादेश नै दिएको अवस्था हो र यहाँ यस यहाँ आफै पनि त्यसमा इन्भल्भ हुनुहुन्छ वास्तवमा लबिङ गरिरहनु भएको छ यो उपभोक्ता अदालत अहिलेसम्म पनि गठन हुन सकेन अहिले बनेको सरकारले कानुन मन्त्रीले यसको अदालत गठन गर्छु उपभोक्ता अदालत भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ पदबालीसँगै वास्तवमा यो उपभोक्ता अदालत गठन हुन किन सकिरहेको छैन यहाँले के अध्ययन गर्नुभएको छ उपभोक्ता अदालत गठन भइहालेपछि यी समस्या कति सम्बोधन हुन्छन् जस्तो लाग्छ यहाँलाई संविधानको मौलिक हकमै कुरा आइसके पछाडि र ऐन पनि उपभोक्ता संरक्षण ऐन बनिसकेपछि ऐनकै व्यवस्थामा के राखियो भने यो उपभोक्ताको विषय चाहिँ छिटोभन्दा छिटो फैसला गर्ने दुर्त न्याय दिने यसको मतलब पन्ध्र दिनमै फैसला गर्ने खालि चाहिँ विशेष गरेर अदालतमा हामी राख्छौँ भन्ने भयो अदालत भनिदिनु त लामो प्रोसेस हुन्छ भन्ने जुन अवधारणा <मणियार> छ त्यसलाई पनि यो होइन है फास्ट ट्याग कोड चाहिँ भन्छ बाहिरतिर फास्ट्र्याग कोड हामी बनाउँछौँ भनियो पन्ध्र दिनमै फैसला हुने जस्तो कसैलाई के छ भने मैले र तपाईँले कुनै ठाउँ गएर किन्यो भने बिल लिएर आउँछौँ बिल हुने बित्तिकै त्यो बिलमा तपाईँलाई अनिज तपाईँले त्यो मलाई ठगी गऱ्यो मलाई क्षति पुऱ्यायो भन्ने बित्तिकै आफैलाई अस्वाभाविक उजुरी उजुरी दिने दिनुभयो जानै परेन अनलाइनबाट फेसबुकबाट अनलाइनबाट फोनबाट तर बिल चाहिँ पेस गर्नु पऱ्यो त्यो किनेको भन्ने कुरो देखाउनु पऱ्यो कतै कतै सेवा लिएको भन्ने देखाउनु पऱ्यो वकिल कहाँ जान्छ ओकिलको सेवा लिएको पूर्जा पर्ची चाहिँ चाहियो त्यसपछि गएर चाहिँ ल यो मान्छे ठगियो भन्यो तिमीले क्षति पुऱ्यायो भने भन्यो र के हो त तिम्रो कुरा भन्ने बित्तिकै उसले अब दर्ता गरे छैन भने दर्ता किन भएन त्यो कारवाही गर भनेर निशुनाथगिरीलाई भन्ने होला त्यो यदि दर्ता गरेछ भने यो मान्छेले क्षति पुग्यो भने तिम्रो भन्नु के छ भनेर उसले त्यो भनेकै ठाउँमा के छ भने उसले के छ भने भन्ने भयो भन्ने बित्तिकै अनि क्षति पुगिया छ आदि त्यति गरिएको छ देखिने बित्तिकै पन्ध्र दिन बिस दिनभित्र यो देखिएको प्रमाणहरू गरेर फैसला तत्कालै हुने भयो चित्त बुझेन भने उच्च अदालतमा गएर जान सक्ने भयो त्यो खाले फै केसनीको अवधारणा कसले भन्यो भने उपभोक्ता संरक्षण ऐनले भन्यो र सर्वोच्च अदालतको सामानित सर्वोच्च अदालतको रणनीतिक योजना पनि उपभोक्ता अदालत गठन गर्ने भन्ने पर्यो अनि त्यसपछि पनि नभइसकेपछि फेरि सर्वोच्चमा मेरै आ महाबद्ध रहेको संस्थाले मुद्दा हाल्यो र मुद्दामा पैँतालिस पानाको केसनी फैसला पैँतालिस पै पैँतालिस पानाको फैसलामा के भनियो भन्दा किन आवश्यक छ कस्तो हो फास्ट्याग कोड कस्तो हो सबै कुरो विवरण खोलिकन फैसला भएर तत्कालै के छ गठन गर्नु भन्यो गत गत साल एक वर्ष भयो यो वर्ष दुई वर्ष भयो र हामीले के भन्नुरहेछौँ भने एउटा अदालतको परमादेश हो फेरि कुनै निर्देशन आदेश होइन कुनै यसो गर्नु उसो गर्नु भने परमादेश हो परमादेश कार्यान्वयन नगर्नु भनेको फेरि कसलाई दिएको भन्दा मन्त्री परिषदलाई मन्त्रीलाई प्रधानमन्त्रीलाई दिएको अवस्था छ र यो वर्ष हामी जेठ पन्ध्र जुन बजेट हुन्छ बजेटसँग हामीको योभन्दा पहिला त समिति गठन गर्ने गर के गर्ने कसो गर्ने भइरहेछ आदि त्यति गरेर गराउनु भएको छ तर इच्छा शक्ति अझै पनि देखिरहेको अवस्था छैन भलै हिजो अस्ति चाहिँ के छ भने कानुन मन्त्रीजीले म अदालतमै अदालतको आदेश पालना गर्नुपर्छ हामी गर्छौँ भन्ने छ आज चाहिँ के छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीले सार्वजनिकले भन्नुभएको छ तर पनि हामीले अझै विश्वास छैन किनभने त्यो बजेट चाहिन्छ क्या त्यो बजेट चाहिँ स्थानीय त्यो यो निरीक्षण अधिकृतलाई तालिम दिनु पऱ्यो कसरी गर्ने के गर्ने भन्ने अदालत स्थापना गर्नु पऱ्यो त्यहाँ तिनजना न्यायाधीश अहिलेलाई सातवटा प्रदेशमा गर्नु भने अदालतै तर अहिलेलाई एक एउटै एक वर्ष यो यो वर्ष चाहिँ हामी हामीसँग गरेर एक वर्ष यो काठमाडौँबाट सुरु गर्ने भनिया छ त्यसमा त्यहाँ त्यो फेरि त्यो भर्चुअल अदालत हो फेरि त्यो पुरै ग मान्छे जानुपर्छ भन्ने छैन डोल्पाबाट उजुरी गर्न पनि सकिन्छ खालि के छ भने त्यो नेटवर्किङ गरेर उसले यो के छ भने भर्चुअल रूपले आफ्नो चाहिँ कुरो राख्न पाउँछ फेसबुक लाइभबाट गर्नु सक्छ आदि तिति गर्नुसक्छ सबै फास्ट ट्र्याक कोर्ट हो त्यो चाहिँ अन्त अरू काठमाडौँमै आउनु परेन आउँदैन परेन अब त्यसपछि गएर चाहिँ त्यो जानैपर्छ भन्ने छैन नि उसले गरेको कुरो अहिले त एआई पनि आएको सबै आएको अहिले त सबै कुरा भनेकै दे देखिने कुरा छ त्यस हुनाले चाहिँ ओकिलले पनि चाहिँदैन त्यहाँ ओकिलले पनि त्यो लाउनु पर्छ किनभने सोझै फेसबुकबाट गर्ने कुरामा फेसबुक लाइभ गरिरहेको छ न्यायाधीश त्यहाँ बसिरहेको छ अर्को मान्छे त्यहाँ बसिरहेको छ आएन भने उसले सरेन्डर गरेर देखिन्छ त्यहाँ चाहिँ अनि त्यसपछि गएर कुनै हालत पनि त्यो प्रहरी लगाएर चाहिँ गर्न सक्ने शक्ति छ त्यसो हुनाले त्यस्तो खाले अदालत चाहिँ अब दिनुपर्ने हो अदालतको फैसलाको आधारमा पनि परमादेश आधार दिनुपर्ने आजसम्म दिए अवस्था छैन हामी जेठ पन्ध्र गतेसम्म कुर्दैछौँ जेठ पन्ध्र गते भएन भने अदालतको माननीमा हामी के छ भने फेरि जानुपर्ने अवस्था हुन्छ यो अरू देशमा धेरै अगाडिदेखि चल्ला कुरा हो र अदालत भन्ने बित्तिकै लामो समय लाग्छ के लाग्छ भन्ने होइन फास्ट ट्याग पनि यति छ पन्ध्र दिनमा फैसला पनि गर्ने पनि अदालत हुन्छ भन्ने पनि के छ नेपालमा अदालत भनेको त सबभन्दा मर्काको कहाँ परिरह जुन ठाउँ बढी मर्का परिरहेको छ अदालतमा हुने जुन झन्झट छन् नि त्यो अदालतमा मुद्दा परिसकेपछि त्यो फैसला हुने विभिन्न चरणहरू छन् त्यसले गर्दा पनि उपभोक्ताहरू हस्किन्छन् कि भन्ने एउटा आशंका हो त्यसकारण प्रश्न उठाएका हुन् वास्तवमा अहिले त्यो यसो छ त्यो आफै जानुपर्ने आदि त्यति गर्नुपर्ने भएको भए त्यो कुरा हो यो फास्ट ट्र्याक अदालत त परिकल्पना भइरहेछ आइ नै सक्यो ऐनमै आइसक्यो अदालतले नै भनिसक्यो पैँतालिस त्यही के लेखे त्यसले लेख्यो होला कस्तो हो कस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा के छ कस्तो छ पुरै त्यो के छ भने विश्लेषण गरेर गरिरहेको अवस्था छ त्यस्तो खाले अदालत चाहिँ अनि सबभन्दा बढी हेर्नु त तपाईँले हामी कहाँ सामान्य अदालतमा हेर्नु भने के देख्नुहुन्छ भन्दा ज्यान खिचोला इज्जत खिचोला जग्गा खिचोला यस्ता खिचोला मात्रै देख्नुहुन्छ क्या जुन एकदमै सेन्सिटिभ त्यो हुन्छन् अब इज्जत पद एउटालाई अर्कोलाई सर्व गरिदियो त्यो पद खिचौला भयो तर यो त के छ भने सोझै त्यो मान्छेले दियो कि दिएन सामान दिएको दिएन सामान वस्तु दिएको दिएन सेवा दिएको दिएन त्यो सेवा दिँदाखेरि मान्छे मर्का पर्कै परेन सेवा लिए बापत कति लियो हानि पुगेको पुगेन अथवा त्यो मान्छेले हानि पुगेको पुगेन वास्तविक उसको ल एकछिनलाई नि तपाईँले र मलाई कुनैले मोबाइलमा पैँतालिस नै बेच्यो अनि उसले के हो भने यो त पच्चिस हजारमा ल्याएको मलाई पैँतालिस हजारमा बेच्यो यो त बेठी गरेर बेच्यो मलाई मलाई यो के छ भने यसलाई बिल पनि देखाएर लिएको बिल पनि देखाएर कानुनले लिएको बिल देखाउनुपर्छ भनिन्छ यत्रो पैसा खानुपर्छ त्यसले भनेर मैले दिएँ भने अब अदालतले के सोध्ने भयो भने तिमीले कतिमा किन्यौ देखाऊ अनि कति बेच्दैछौ देखाऊ अनि यदि लामो किन गर कि पैसा फिर्ता गर नभए कारवाही गर्छु भनेपछि त त्यो त्यो केसमा उद्धि पैसा फिर्ता खोजी खोजी आइहाल्छ नि त्यो किनभने कारवाही भोग्नु भन्दा त उसले त्यो डबल त्रिबल के के छन् भोग्नु क्षतिपूर्ति भोग्नु भन्दा त आइहाल्छ बजार शुद्धिकरण गर्ने भनेको अदालतको केसन अरू देशमा त्यही ते त भए अहिले हेरौँ न पीडा भएर पनि उपभोक्ता अदालत गठन भयो भने बजारमा शुद्धता कायम हुन्छ भन्ने अपेक्षा राख्न सकियो होइन अपेक्षा होइन यो आवश्यकता हो अदालतको आदेश पनि हो अदालतको आदेश परिपालन नगर्नु भनेको बेमानी त्यस्तो बिमारी मलाई सरकारहरूले अहिलेसम्म गर्लान् भन्ने लागेको छैन तर जेठ पन्ध्र गतिभित्र गरेनन् भने अब के छ भने अब के गर्न सकिन्छ हामी चाहिँ आफै लागिरहेछौँ हामी गर्छौँ भन्ने मात्रै कुरा हो हवस् त यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धन्यवाद तपाईँलाई पनि धन्यवाद छ एनटिबीलाई धन्यवाद छ आदरणीय दर्शक बहिनी हामीले कुरा गऱ्यौँ उपभोक्ता अधिकार कर्मी ज्योति बानियासँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार